नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सुस्तिका श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रमुख दुई ठूला दल नेपाली कांग्रेस र एमाले महाधिवेशनमा व्यस्त। कांग्रेसमा प्रतिनिधि चयन र एमालेमा नेतृत्वको होडबाजी। सर्वोच्चमा गोलाप्रथाबाट पेशी तोक्ने कानून राजपत्रमा प्रकाशित। प्रधान न्यायाधीश राणाको अधिकार कटौती, आर्थिक लेनदेन अन्त्य हुने अपेक्षा। चामल नपाएपछि हुम्लाका बासिन्दा सरकार गुहार्ने काठमाडौँ आउँदै। यस वर्ष पनि मल नपाइने भएपछि देशभरका किसान चिन्तित। युरोप लगायत विश्वभर कोरोना संक्रमण दर फेरि बढ्यो। एकै दिन 4,28,380 जनामा संक्रमण पुष्टि। र आइसिसी महिला टी20 विश्वकप एसिया छनौटको दोस्रो खेलमा नेपालले आज भुटानको सामना गर्दै नेपाल पहिलो जितको खोजीमा। अब समाचार विस्तारमा। आजको समाचार सुरु गरौँ महाधिवेशन विशेष सामग्रीबाट। नेपाली कांग्रेसको 14औं महाधिवेशनका लागि आज पनि प्रतिनिधि चयन गरिँदैछ। सर्वसम्मत नभएका ठाउँमा आज मतदानबाट प्रतिनिधि चयन गर्न लागिएको छ। एक रिपोर्ट। समितिले दिएको जानकारी अनुसार वडा, गाउँ र नगर प्रदेश सभाका क्षेत्रीय निर्वाचन सकेर प्रतिनिधि सभाको क्षेत्रीय अधिवेशन सुरु गरेको हो। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गतको आज चाहिँ जिल्ला तहको क्षेत्रीय अधिवेशन चाहिँ 149 वटा क्षेत्रमा चाहिँ आज चाहिँ निर्वाचनको प्रक्रियाहरू सुरुवात भइरहेको छ। यसको चाहिँ आज बेलुकादेखि भोलिबाट चाहिँ रिजल्ट आउने क्रम सुरु हुन्छ। एकमात्र निर्वाचन क्षेत्र भएका 13वटा हिमाली तथा पहाडी जिल्लाको जिल्ला नेतृत्व पनि अधिवेशन मार्फत आइसकेको छ। सोमबार 62 जिल्लाका 148 वटा प्रतिनिधि सभाको निर्वाचन क्षेत्रमा क्षेत्रीय अधिवेशन भएको हो। यस अधिवेशनबाट 3-3 हजार महाधिवेशन प्रतिनिधि चुनिनेछन्। सर्लाही र रसुवा जिल्लामा भने सोमबार क्षेत्रीय अधिवेशन हुन सकेन। सर्लाही, सिन्धुपाल्चोक र रसुवाको हो। सर्लाहीको चाहिँ अहिले हाम्रो निर्वाचन अहिले चाहिँ तोक्ने क्रम चाहिँ सुरुवात भइरहेछ। सिन्धुपाल्चोकमा आज पालिकाको अधिवेशन भएको छ भन्ने चाहिँ हामीले जानकारी आइरहेछ। रसुवाकोमा चाहिँ निर्वाचन अधिकृत गइसक्नु भएको छ। अब उहाँले चाहिँ पालिकादेखि सुरुवात गर्नुहुन्छ। क्षेत्रीय अधिवेशनबाट सबैभन्दा बढी काठमाडौँमा 250 जना महाधिवेशन प्रतिनिधि चुनिनेछन् भने एकमात्र निर्वाचन क्षेत्र भएका जिल्लाबाट जिल्ला सभापति समेत 25 जना महाधिवेशन प्रतिनिधि चुनिनेछन्, जसले केन्द्रीय नेतृत्व छान्नेछ। नेपाली कांग्रेस केन्द्रीय निर्वाचन समितिका अनुसार नेपाली कांग्रेसको केन्द्रीय महाधिवेशनमा 4125 जना महाधिवेशन प्रतिनिधि 77 जिल्लाबाट चुनिनेछन् भने अरू विदेश र विभिन्न भातृ संस्थाबाट पनि छानिन्छन्। ती सबै गरेर झण्डै 4700 महाधिवेशन प्रतिनिधि हुन्छन्। नेपाली कांग्रेसमा देखिएको गुट उपगुट अहिले केन्द्रमा मात्र नभएर वडा, गाउँ र नगर हुँदै प्रदेश र प्रतिनिधि सभा निर्वाचन क्षेत्रको क्षेत्रीय अधिवेशनका लागि पनि समूह निर्माण गरेर नेता कार्यकर्ता अधिवेशनमा सहभागी भएका छन्। महाधिवेशनमा भोट माग्न उम्मेद्वारदेखि कार्यकर्ताहरू उत्साहित भएर सडकमा निस्किएका छन्। तरहुका नेता कार्यकर्ताले नाचगान समेत गरेर अधिवेशनलाई उल्लासमय बनाएका छन्। क्षेत्रीय अधिवेशनपछि मङ्सिर 10 गते नेपाली कांग्रेसको जिल्ला सभापति सहित जिल्ला कार्य समितिको अधिवेशन हुनेछ। जिल्ला अधिवेशनपछि 7 प्रदेशमा आगामी मङ्सिर 16 र 17 गते प्रदेश महाधिवेशन हुनेछ। 7 प्रदेशमा प्रदेश अध्यक्ष सहित कार्य समितिको अधिवेशनपछि मात्र आगामी मङ्सिर 24बाट 26 सम्म केन्द्रीय महाधिवेशन काठमाडौँमा हुनेछ। हिजो बस्न नसकेको नेकपा एमाले स्थायी कमिटी बैठक आज बस्ने भएको छ। महाधिवेशनमा प्रतिनिधि मनोनयन गर्न बैठक बस्न लागेको हो। महाधिवेशनमा उपाध्यक्ष भीम रावलले अध्यक्षमा उम्मेदवारीको घोषणा गरेपछि एमालेको 10औं अधिवेशन थप रोचक बन्ने देखिएको छ। एक रिपोर्ट। अध्यक्ष बाहेक अन्य पदमा मात्रै प्रतिस्पर्धा हुने सम्भावना रहँदासम्म नेकपा एमालेको आसन्न महाधिवेशन नै खल्लो हुने देखिएको थियो। तर लामो समयदेखि अध्यक्ष केपी शर्मा ओलीको आलोचकका रूपमा चुनिँदै आएका उपाध्यक्ष भीम रावलको अध्यक्षमा
उम्मेद्वारीको घोषणासँगै एमाले महाधिवेशनमा रौनक देखिने भएको छ। राजनीतिको अन्तिम इनिङ खेलिरहेका अध्यक्ष ओलीको जितमा रावलको उम्मेद्वारीले ठूलो प्रभाव नपार्ने उनका सहयोगीहरू दाबी गर्छन्। नेताहरूको बीचमा सहमति हुनु पर्यो, कम्तीमा पनि पदाधिकारीमा सहमति हुनु पर्यो। यस हिसाबले म यहीँबाट कमरेड भीम रावललाई अपिल गर्न चाहन्छु। यो देशभरिको कार्यकर्ता पङ्क्तिको अपिल हो र उहाँले आफ्नो जुन अनौपचारिक रूपमा आफ्नो तर्फबाट औपचारिक तर महाधिवेशनको प्रक्रियाको हिसाबले त्यो अनौपचारिक छ, त्यसकारणले उहाँले जुन घोषणा गर्नुभएको छ त्यो फिर्ता लिनुहोस् र तपाईँ चाहिँ अरू पदाधिकारीमा सेट भएर तपाईँ चाहिँ यसलाई सहमतिको प्रक्रियालाई चाहिँ अगाडि बढाउने कुरामा साधक बनिदिनुहोस्, बाधक नबनिदिनुहोस्। पछिल्लो समय आफ्नो मात्र इसारामा पार्टी चलाइरहेका ओलीलाई रावलको उम्मेद्वारीले निर्विकल्प नेता बन्नबाट रोक्नेछ। यसले ओलीको अहममा केही चोट भने पुगेको छ। एमालेमा हिजोसम्म ओलीको अगाडि उभिन हिम्मत गर्ने नेता थिएनन् भन्ने देखिएको थियो। आफ्नो उम्मेद्वारीको घोषणा गर्दा रावलले ओलीलाई नेतृत्व हस्तान्तरण गर्ने र फेरि अध्यक्ष पदमा प्रतिस्पर्धा नगर्ने कुराको स्मरण गराउँदै ओलीको त्यही वचनको सम्मान बचाउन आफूले अध्यक्षमा उम्मेद्वारी दिएको बताएका थिए। साथै उनले 70 वर्षमा टेक्न लागेका अध्यक्षलाई ससम्मान बिदाय लिन घुमाउरो पारामा आग्रह गर्दै फुटपाटग्रस्त पार्टीलाई आफूले एकताबद्ध गर्न सक्ने दाबी समेत गरेका थिए। पार्टीमा यस विषयमा संस्थागत छलफल होला भनेर म प्रतीक्षा गरिरहेको थिएँ। मैले पार्टी अध्यक्ष लगायत अरू नेताहरूसँग पनि यस विषयमा कहिले छलफल हुन्छ भनेर मैले बारम्बार जिज्ञासा राखेँ, तर अधिवेशन आइसक्यो, कुनै छलफल हुँदैन। त्यसकारण मैले निर्णय गर्नुपर्ने अवस्था। आसन्न महाधिवेशनका लागि एमालेमा अधिकांश प्रतिनिधि ओलीकै चाहनामा निर्विकल्प रूपमा छानिएका छन्। यस्तो अवस्थामा ओलीलाई हराउन सक्छु भनेर रावलले कल्पना गरेका छैनन् र गर्न पनि सक्दैनन्। तर एमाले फुट्दा माधव नेपाललाई साथ नदिएर एमालेमै रहेका केही नेता कार्यकर्तामा भने रावलको उम्मेद्वारीले मत खसाल्ने विकल्प दिएको छ। 2000 भन्दा केही कम महाधिवेशन प्रतिनिधिको गणनामा केही जनामा सीमित यस्ता सोच राख्ने नेता कार्यकर्ता रावललाई आफ्नो दाबीबाट पछाडि नहट्न दबाब पनि दिइरहेका छन्। तर विगतमा माधव नेपाललाई छाडेर एमालेमै रहेका कतिपय नेता भने ओलीको सट्टामा रावललाई अहिले पनि आफ्नो नेता मान्न तयार छैनन्। यसले रावलको हारलाई झन बलियो भने बनाएको छ। चारैतिरबाट पार्टीमा सङ्कट आएको छ, अप्ठ्यारो आइराखेको बेलामा यो महाधिवेशनबाट नेकपा एमाले एक ढिक्का, एक महिना एक टका सर एक ढिक्का भएर यो मुलुक हाँक्नुपर्छ भनेर अगाडि बढ्नुपर्ने बेलामा अब राहुल कमरेडले मलाई थाहा छैन, अब उहाँहरूको व्यक्तिगत कुरा होला, निजी कुरा हो र अहिलेको बेलामा चाहिँ नि त्यसो नगरे भए हुन्थ्यो। रावलको साथ दिन सक्ने अनुमान गरिएका नेताहरूले समेत ओलीलाई नै आफ्नो अध्यक्ष मान्न थालेपछि उनी निकट नेताहरू निकै उत्साहित बनेका छन्। त्यही कारण यसपटक जसरी भए पनि ओलीलाई निर्विकल्प अध्यक्ष बनाउने अभियानमा झनै सक्रिय भएका छन्। अहिले उनीहरू रावलको उम्मेद्वारी फिर्ता गराउन निकै खटिरहेका छन्। तर रावल अहिले उनीहरूको कुरा सुन्न तयार नरहेको उनी निकट नेताहरू बताउँछन्। रावल निकट नेता कार्यकर्ता आगामी महाधिवेशनमा नराम्रो हार बेहोर्न परे पनि यसले एमालेभित्र लोकतन्त्रलाई जीवित राख्ने दाबी गर्छन्। त्यसैले उनीहरू रावलको उम्मेद्वारीलाई सकारात्मक मान्छन् तथा अब पछाडि हट्ने बाटो नभएको बताउँछन्। उता ओली निकट नेता कार्यकर्ता भने अहिले रावलको व्यक्तिगत कुण्ठा बाहिर निस्केको आरोप लगाउँछन्। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतको फुलकोटले गोला प्रथाबाट पेशी तोक्ने सम्बन्धी कानून राजपत्रमा प्रकाशित भएको छ। पेशी तोक्ने विषयमा विवाद बढेपछि गत 2 मङ्सिरमा प्रधान न्यायाधीश रहित पूर्ण बैठक फुलकोटले पेशी तोक्न गोला प्रथा लागू गर्ने निर्णय गरेको थियो। राजपत्रमा प्रकाशित भएसँगै यसले कानूनी मान्यता पाएको छ। यसअघि गोला प्रथाबाट पेशी तोक्ने निर्णय कार्यान्वयन हुने नहुने विषयले चर्चा पाएको थियो। निर्देशिका अनुसार गोला प्रक्रिया द्वारा वृहत्पूर्ण र पूर्ण एक न्यायाधीशको इजलास र संयुक्त इजलास गठन हुनेछ। गोला तान्न समान रूपमा रङ्ग, आकार र बनोटका गोटी प्रयोग गरिनेछ। त्यस्ता गोटीलाई त्यसपछि अपारदर्शी थैलीमा राखिनेछ र न्यायाधीशहरूले वरिष्ठताका आधारमा एक-एकवटा गोटी तान्नुपर्ने निर्देशिकामा उल्लेख गरिएको छ। त्यसरी तानेको गोटी सम्बन्धित न्यायाधीशले सीसी क्यामेरामा समेत रेकर्ड हुने गरी सबैलाई देखाउनु पर्ने हुन्छ, जसको अभिलेख
अभिलेख आन्तरिक कम्प्युटर सञ्जालमा पनि राखिनेछ। गोला प्रक्रियाद्वारा इजलास गठन गर्दा क्रमशः बृहत्पूर्ण वा पूर्ण एक न्यायाधीशको इजलास र संयुक्त इजलास गठन हुने गरी प्राथमिकता निर्धारण गरिने निर्देशिकामा रहेको छ। त्यसका लागि छुट्टा छुट्टै थैली र गोटीको व्यवस्था मिलाइने निर्देशिकामा उल्लेख गरिएको छ। संशोधित नियमावली राजपत्रमा प्रकाशित भएपछि मुद्दाको पेशी तोक्ने प्रधान न्यायाधीशको अधिकार कटौती भएको छ। गोला प्रक्रिया सञ्चालन गर्ने प्रमुख जिम्मेवारी सर्वोच्च अदालतका मुख्य रजिस्ट्रारलाई दिएको छ। साथै यो प्रक्रियामा सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी सर्वोच्च प्रशासनले पाएको छ। यसअघि प्रधान न्यायाधीशले सम्पादन गर्ने पेशी व्यवस्थापन सम्बन्धी सम्पूर्ण कार्य सर्वोच्च अदालतको मुद्दा महाशाखाले हेर्नेछ। यसअघि प्रधान न्यायाधीशले पेशी व्यवस्थापन गर्ने गरेकोमा अब पेशी व्यवस्थापन निर्देशन समितिले गर्नेछ। यसका लागि अब बस्ने फुलकोटले निर्देशन समिति गठन गर्नेछ। कर्णाली र सुदूरपश्चिमका केही जिल्लामा हरेक वर्ष खाद्यान्न अभाव हुने गरेको छ। यस वर्ष पनि हुम्लामा चामल अभाव भएपछि त्यहाँका नागरिक सरकारसँग गुनासो गर्न काठमाडौँ नै आउनुपर्ने बाध्यता सृजना भएको छ। एक रिपोर्ट। नेपालमा भन्ने एउटा तर काम गर्ने अर्कै भइरहेको छ। हाम्रो देश कृषि प्रधान भए पनि यहाँका दुर्गम पहाडी तथा हिमाली क्षेत्रका जनताले चामल नपाएर भोकमरीको समस्यामा पर्ने गरेका छन्। वर्षेनी भोकमरीको समस्या भोग्दै आएका हुम्लाको नाम्खा गाउँपालिकाको वडा नम्बर 6 लिमीका बासिन्दाका लागि खाद्यान्नको संकट नौलो भने पक्कै होइन। वर्षेनी भोकमरीको समस्या झेल्दै आएका हुम्ली यसपालि भने 5000 मिटर अग्लो न्यालु लेक पहाडमा 3 फिट जमेको हिउँमा जोखिमपूर्ण यात्रा गर्दै 5 दिन हिँडेर शनिबार सदरमुकाम सिमकोट पुग्दा पनि समस्या समाधान भएन। उनीहरूको समस्या समाधान नभएपछि वडा अध्यक्ष र हुम्लाका सांसद छक्क बहादुर लामासँगै तिल जाङ र हल्जी गाउँका करिब 150 घर परिवारको प्रतिनिधित्व गरेका हुम्लाका 3 गाउँका 30 जना अगुवा देशको संघीय राजधानी काठमाडौँको प्रशासनिक मुख्य केन्द्र सिंहदरबारमा आफ्नो पीडा सुनाउन आउने भएका हुन्। होइन, खाद्य संस्थाले जसरी भए पनि यो चिजमा त्यो मुद्दा लड्दै फैसला आउँदैछ। नेपालको मुद्दा त भएको नेपाल अदालतको मुद्दा त तपाईँ छिटो छिन्दैन नि त, होइन? धेरै लामो यो प्रक्रिया लामो छ। जनताले त्यसै भोट दिन सक्दैन नि। हुम्लामै सङ्कट छ, सिमकोट सदरमुकामै सङ्कट छ गाउँको। त्यसैले हामीले भन्न खोजेको के हो भने अहिले तत्काल आर्मी हेलिकप्टरबाट गए पनि सिमकोटमा पनि ड्रप गर्नु पर्यो र माथि मुनि भ्यालीमा पनि त्यो 3 गाउँलाई ड्रप गर्नु पर्यो भन्ने हाम्रो माग हो। यता खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले भने केही कानुनी प्रक्रियासहित चामलमा दिएको छुट मूल्य र कोरोना भाइरसको संक्रमणको महामारीका कारण चीनको नाकाबाट ढुवानी गर्न नपाउँदा पनि हुम्लामा अहिले खाद्यान्नको समस्या आएको स्वीकार्दै अहिले हुम्लामा उत्पन्न खाद्य संकट तत्काल विकल्प खोजेर समाधान गर्ने उनीहरू बताएको छ। समस्या के भइदियो भने यो समस्या यति धेरै पनि नआउन सक्थ्यो। जुन हिसाबले हाम्रो स्टकहरू मेन्टेन गरेको थियो, जस्तो दसैँसम्म यति क्वान्टिटीले चाहिँ धान्छ भन्ने हिसाबले जुन हामीले प्लान गरेका थियौँ त्यसरी हामीले स्टक राखेका थियौँ। यो जुन 20% छुटको कारणले गर्दा खपत अलिकति बढ्न गयो, खपत बढ्यो तर यहाँबाट पठाउन सकिएन, होइन? यो ढुवानी ठेक्का व्यवस्थाको कारणले गर्दा पठाउन सकिएन। जुन स्थलबाट नियमित रुटहरू अवरुद्ध भए त्यो कारणले गर्दाखेरि चाहिँ यो समस्या आएको हो। यसको विकल्पको खोजी हुन्छ, तत्काल यसको सम्बोधन चाहिँ हुन्छ। कर्णालीका विकट क्षेत्रमा चामललाई खाद्यान्न भन्ने अर्को अनौठो चलन छ। कोदो, मकै लगायतका सबै उत्पादन खाद्यान्न हो भन्ने कर्णालीवासीले बुझ्न आवश्यक छ। सडक यातायातबाट हुम्लामा खाद्यान्न ढुवानी हुन सक्दैन। वर्षामा क्षति भएको कर्णाली राजमार्गका धेरै स्थानमा अझै पनि सडक मर्मत भइसकेको छैन। कर्णाली प्रदेशको सुर्खेत बाहेकका 9 जिल्लामा हरेक वर्ष खाद्य सङ्कट आउँछ, तर प्रदेशदेखि सङ्घीय सरकारले त्यहाँका जनताको पीडा सुने पनि नसुने झैँ थाहा पाए पनि थाहै नपाए जस्तो अभिनय गरिरहेका छन्। प्राइम एचडीका लागि क्यामेरामा राधिका श्रेष्ठका साथ सावित्री जोशीको रिपोर्ट। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार।
विश्वभर थप 4,28,380 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यही अवधिमा 3,60,742 जना संक्रमण मुक्त भएका छन् भने 5,288 जना संक्रमितको मृत्यु भएको छ। तथ्याङ्क अनुसार अमेरिकामा 60,210, बेलायतमा 44,917, रुसमा 35,681, टर्कीमा 24,856 र ब्राजिलमा 2,594 जनामा संक्रमण पुष्टि भएको हो। यसैगरी कोरोना मुक्त हुनेमा अमेरिकामा 85,072, टर्कीमा 28,935, रुसमा 28,713, ब्राजिलमा 8,325 जना रहेका छन्। मृत्यु हुनेमा रुसमा 1,241, अमेरिकामा 349, टर्कीमा 193, ब्राजिलमा 120 र बेलायतमा भने 45 जना रहेका छन्। यसअघि सोमबार 3,85,031 जना संक्रमित थपिएका थिए भने 4,106 जना संक्रमितको मृत्यु भएको थियो। यससँगै विश्वभर कुल संक्रमितको संख्या 25,83,37,051 पुगेको छ। तीमध्ये 23,37,60,106 जना निको भइसकेका छन् भने 51,73,885 जना संक्रमितको मृत्यु भएको छ। अब खेलकुद समाचार। आईसीसी महिला टी20 विश्वकप एसिया छनौटको दोस्रो खेलमा नेपाली महिला क्रिकेट टोलीले आज भुटानका सामना गर्दैछन्। दुबईको आईसीसी क्रिकेट एकाडेमीमा नेपालले भुटानसँग प्रतिस्पर्धा गर्नेछ। नेपाल र भुटान बीचको खेल नेपाली समयअनुसार दिउँसो 3:15 बजे सुरु हुनेछ। भुटान विरुद्ध मैदान उत्रदा नेपाल पहिलो जितको खोजीमा हुनेछ, किनकि नेपालले पहिलो खेलमा हार बेहोरेको छ। पहिलो खेलमा नेपाल हङकङसँग पराजित भएको थियो। नेपाललाई हङकङले 6 विकेटले हराएको थियो। भुटान भने लगातार दोस्रो जित निकाल्ने योजनामा रहेको छ। पहिलो खेलमा भुटानले कुवेतलाई 40 रनले हराएको थियो। छनौटमा 6 टिम सहभागी रहेका छन्। छनौटको विजेता टिमले विश्वकपको ग्लोबल छनौटमा स्थान बनाउनेछन्। छनौट अन्तर्गत नै नेपालले तेस्रो खेल कुवेत विरुद्ध बिहीबार प्रतिस्पर्धा गर्नेछ। नेपालले आफ्नो चौथो खेल मलेसियासँग शुक्रबार तथा पाँचौं खेल आगामी आइतबार यूएई विरुद्ध खेल्ने तालिका रहेको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रमुख दुई ठूला दल नेपाली कांग्रेस र एमाले महाधिवेशनमा व्यस्त। कांग्रेसमा प्रतिनिधि चयन र एमालेमा नेतृत्वको होडबाजी। सर्वोच्चमा गुला प्रथाबाट पेशी तोक्ने कानून राजपत्रमा प्रकाशित। प्रधान न्यायाधीश राणाको अधिकार कटौती, आर्थिक लेनदेन अन्त्य हुने अपेक्षा। चामल नपाएपछि हुम्लाका बासिन्दा सरकार गुहार्न काठमाडौँ आउँदै। यस वर्ष पनि मल नपाइने भएपछि देशभरका किसान चिन्तित। यूरोप लगायत विश्वभर कोरोना संक्रमण दर फेरि बढ्यो। एकै दिन 4,28,380 जनामा संक्रमण पुष्टि। र आईसीसी महिला टी20 विश्वकप एसिया छनौटको दोस्रो खेलमा नेपालले आज भुटानको सामना गर्दै नेपाल पहिलो जितको खोजीमा। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।